नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदको बलिदानीलाई कुल्चन्ने दुस्साहस नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिनुभएको छ। जनयुद्ध दिवसको अवसरमा नेकपा प्रचण्ड नेपाल पक्षले पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उहाँले संविधान र सङ्घीय लोकतन्त्रलाई धरापमा पार्ने प्रयास गरिए चिहानबाट शहीदका कङ्काल उठेर सरकार विरुद्ध लाग्ने चेतावनी दिनुभयो। उहाँले शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धिलाई दक्षिणपन्थी र प्रतिक्रान्तिकारी कित्ताबाट प्रहार गर्ने काम भएको तर्क गर्नुभयो। प्रचण्डले शहीदहरूको बलिदानी खेर नजाने उल्लेख गर्नुभयो। आफू पहिलोपटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचित प्रधानमन्त्री भएको बेला पहिलो मन्त्री परिषद बैठकबाट जनयुद्ध र जनआन्दोलनका सबै शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको स्मरण गर्दै उहाँले अहिलेसम्म उक्त निर्णय कार्यान्वयन नहुनु दुःखद रहेको धारणा राख्नुभयो। सामाजिक प्रगतिको निम्ति सामाजिक सकारात्मक रूपान्तरणको निम्ति बलिदान गरेका शहीदहरू केही समय राज्यले केही समय सत्ताले दबाइदिन सक्छ। तिनीहरूको इतिहासलाई, तिनीहरूको त्याग र बलिदानलाई, तिनीहरूलाई दिनुपर्ने समुचित सम्मानलाई दबाएर राख्न सक्छ। तर फेरि आउने पिँढीले, मानिसहरूले त्यस्ता जन्मनेछन् जसले चिहानबाट खतलेर, चिहानबाट निकालेर त्यस्ता शहीदहरूलाई जिउँदा मानिसहरूको निम्ति उत्प्रेरणा हुने गरी निकाल्नेछन् कङ्कालहरू र ती कङ्काल लिएर फेरि जिउँदा मान्छेहरू हिँड्नेछन् भनेर मार्क्सले भन्नुभएको छ। अहिले पनि चाहे हिजोका ऐतिहासिक आन्दोलनका क्रममा गङ्गालालहरूदेखि त्योभन्दा अगाडि लखन थापादेखि अझ त्योभन्दा अगाडि पनि हामीले जति सक्छौँ ती शहीदहरूलाई लिनु नै पर्छ। मैले जति बेला विद्रोहको तयारी गर्ने भनेको थिएँ सबभन्दा धेरै मैले पढेको र अलि त्यसबाट शिक्षा लिन खोजेको पृथ्वीनारायण शाहको युद्धकला नै हो। मैले एउटा लामो आर्टिकल लेखेको पनि छु त्यति बेला, कसरी चाहिँ पृथ्वीनारायण शाह एउटा सानो गोर्खा जिल्ला, त्योभन्दा धेरै शक्तिशाली राज्यहरू थिए काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता सम्पन्न, आर्थिक रूपले सम्पन्न राज्यहरू हुँदाहुँदै एउटा सानो र कमजोर, हरेक दृष्टिकोणले कमजोर मानिएको राज्यले कसरी विजय गर्यो मेरो ध्यान त्यसमा थियो। र त्यो अध्ययन गर्दै जाँदा कसरी एउटा सानो शक्तिले पनि जनताका भावना र आकाङ्क्षालाई, इतिहासको आवश्यकतालाई उजागर गर्न सक्यो भने त्यो ठुलो शक्तिमा जान सक्दछ भन्ने निष्कर्ष मैले त्यति बेला निकालेको थिएँ। अहिले यहाँसम्म आउँदा हामी युद्धलाई शान्तिमा रूपान्तरण गरेका छौँ। शान्तिलाई हामीले संविधान सभामा रूपान्तरण गऱ्यौँ, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गऱ्यौँ। तर अहिले त्यही ऐतिहासिक जमर्को माथि, त्यही ऐतिहासिक पहलकदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट, प्रतिक्रान्तिकारी कित्ताबाट। त्यसकारण आज हामीले यो सङ्कल्प गर्दै गर्दा यो कुरालाई हेक्का राख्न जरुरी छ कि इतिहासका ती महान शहीदहरू कहिल्यै मर्ने छैनन्। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म किच्न सक्छु भन्ने ठानेका छन् भने उनी साह्रै ठुलो भ्रममा छन्। उनी छिटै भ्रममुक्त हुँदा राम्रो हुन्छ भन्ने म सुझाव राख्न पनि चाहन्छु। नत्र भने कङ्कालहरू बाहिर निक्लिन्छन्, त्यो हजारौं कङ्कालहरू चिहानबाट। कार्यक्रममा पेरिस डाँडामा रहेको शहीद स्मारकमा प्रचण्ड लगायतका नेताहरूले माल्यार्पण गर्नुका साथै शहीद परिवारलाई सम्मान गरिएको थियो। नेकपा प्रचण्ड नेपाल पक्षले मुलुकभर नै शहीद र उनका परिवारको सम्मानमा कार्यक्रम गर्न आन्तरिक सर्कुलर जारी गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्ध गुम्ने खतरा बढ्दै गएकामा चिन्ता व्यक्त गर्नुभएको छ। जनयुद्धमा शहीद ज्यान गुमाएका बेपत्ता परिवार तथा घाइते योद्धाहरूबारे लेखिएको पुस्तक जीवनगाथाको शनिबार काठमाडौँमा विमोचन गर्दै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र समावेशिता नै धरापमा पर्ने खतरा बढ्दै गएको बताउनु भएको हो। अध्यक्ष प्रचण्डले शान्ति प्रक्रियासँगै सेना समायोजन, संविधान निर्माण लगायतका उपलब्धिलाई सामान्य रूपमा नलिन समेत आग्रह गर्नुभयो। उहाँले थारू समुदायले जनयुद्ध, जनआन्दोलन र मुलुक निर्माणमा पुर्याएको योगदानको चर्चा गर्दै जनयुद्ध दिवसको सन्दर्भमा पार्टीले शहीद र शहीद परिवारलाई सम्मान गर्ने समेत जानकारी दिनुभयो। क्याबिनेटको मेरो पहिलो निर्णय भनेकै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने
र उनीहरूलाई त्यही अनुसारको सम्मान दिने भन्ने निर्णय छ। दुर्भाग्य अहिले त्यो निर्णय स्थापित भइरहेको छैन। त्यसमा केही प्राविधिक हामीले पनि तत्काल राजपत्रमा प्रकाशित गर्नुपर्ने प्राविधिक काममा हाम्रो ध्यान कम गयो। क्याबिनेटको डिसिजन गरेपछि यो प्रक्रियामा गइहाल्ला भन्ने बुझाइ थियो त्यति बेला, तर पछि त्यहाँ कहीँ न कहीँ प्राविधिक रूपले त्यसलाई विस्थापित गर्ने कोसिसहरू पनि भए। म खालि के भन्न चाहन्छु भने यसलाई स्थापित गर्न नेतृत्वको तहबाट कोसिस नभएको चाहिँ पक्कै होइन। र अरू थुप्रै कुराहरू अहिले जसरी हामी शान्ति सम्झौता गऱ्यौँ, सेना समायोजन गऱ्यौँ, हतियार व्यवस्थापन गऱ्यौँ, यी आफैमा ऐतिहासिक र युगान्तकारी प्रकृतिका छन्। अहिले कतिपय मान्छेलाई मन पर्न सक्छ, कतिलाई मन नपर्न पनि सक्छ, विचार त आफ्ना आफ्ना हुन्छन् नै। तर हामीले जे कर्म गरेका छौँ त्यो युगान्तकारी गरेका छौँ। बलिदान जो भएको छ त्यो पनि युगान्तकारी प्रकृतिकै छ, ऐतिहासिक प्रकृतिको छ। शान्ति सम्झौता र शान्ति सम्झौतालाई सफल पार्नको लागि हामीहरूले खेलेका, सबैले खेलेका भूमिका पनि दूरगामी छन्, ऐतिहासिक छन् भन्ने म ठान्छु। बर्दियाको बारबर्दिया नगरपालिकाले प्रकाशन गरी सार्वजनिक गरिएको जीवन गाथामा 580 शहीद ज्यान गुमाएका, बेपत्ता पारिएका तथा घाइते व्यक्तिको जीवनी समेटिएको छ। यसमा 328 शहीद तथा मारिएका व्यक्ति, 250 बेपत्ता पारिएका व्यक्ति र 102 घाइते तथा अपाङ्ग भएका व्यक्तिहरूको जीवन समेटिएको छ। गृहमन्त्री रामबहादुर थापाले समाजवादी क्रान्तितर्फ मुलुक अघि बढेको बताउनु भएको छ। 26औं जनयुद्ध दिवसका अवसरमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री थापाले समाजवादी क्रान्तिको नेतृत्व जनताले राजनीतिक नेतालाई दिएको समेत बताउनु भयो। अब समाजवादी क्रान्तिका लागि सशस्त्र स्वरूपको अभ्यास गर्न जरुरी रहेकाले शान्तिपूर्ण तवरबाट समाजवादी क्रान्ति अघि बढाउन जरुरी रहेको उहाँले बताउनु भयो। उहाँले यसमा प्रतिक्रियावादी वर्गले प्रतिरोध गर्नेतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले जनतालाई जागरण दिन सफल अभियानका रूपमा जनयुद्धलाई लिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपालको जनक्रान्तिमा निर्णायक भूमिका जनयुद्धको रहेको, तर त्यसअघिका धेरै जनवादी क्रान्ति असफल भएको जिकिर गर्नुभयो। आज हामीले यो जनयुद्ध दिवस मनाइराख्दाखेरि अब हामीले नेपालमा समाजवादी क्रान्ति कसरी सम्पन्न गर्ने, आजको हाम्रो मुख्य राजनीतिक कार्यभार भनेको त्यो हो। र जनवादी क्रान्ति गर्नको निम्ति हामीले जुन बहस हामीले गरेका थियौँ, आज फेरि समाजवादी क्रान्ति गर्नको निम्ति, यसलाई सम्पन्न गर्नको निम्ति हामीले वर्ग सङ्घर्षका ती सबै रूपहरूलाई पनि स्मरण गर्न जरुरी छ। आज जनताको हातमा राजनीतिक सत्ता प्राप्त भएको छ। आज नेकपाले यो देशको नेतृत्व गरिरहेको छ। जनताले नेकपालाई यो देशको नेतृत्व गर्ने जिम्मेवारी दिएका छन् र सत्तामा सुम्पिएका छन्। समाजवादी क्रान्ति गर्ने जिम्मा पनि आज जनताले आफ्ना जनप्रतिनिधिहरूलाई, मुख्यतः नेकपालाई नै आज सुम्पिएका छन्। त्यसैले आज हामीले समाजवादी क्रान्ति गर्दाखेरि त्यसमा जनयुद्धको के भूमिका हुन सक्छ, यो प्रश्न आज हाम्रो बीचमा एउटा बहसको विषय छ। कि आज हामीले समाजवादी क्रान्ति गर्नको निम्ति फेरि सशस्त्र सङ्घर्षको रूपहरूलाई अभ्यास गर्न जरुरी छ त भन्ने एउटा बहस आज छ। त्यसकारणले हाम्रो निष्कर्ष के छ भने आज हामी सत्तामा छौँ, हामी सरकारमा छौँ। त्यसकारणले समाजवादी क्रान्ति गर्नको निम्ति हामीले सशस्त्र स्वरूपहरूको अभ्यास गर्ने, प्रयोग गर्न चाहिँ त्यो आवश्यक छैन। शान्तिपूर्ण र सङ्घर्षात्मक रूपमा संयोजन गरेर आन्दोलन सुरु भएको र त्यसैको प्रतिफल विक्रम सम्वत 2062-63 का आन्दोलनले गणतन्त्र ल्याएको उहाँले बताउनु भयो।
बैतडीमा किशोरी भागरथी भट्टको बलात्कारपछि हत्याको विरोधमा विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको बागबजार स्थित पद्मकन्या क्याम्पसका विद्यार्थीहरूले बागबजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गर्दै हत्यारालाई छिटो पक्राउ गरेर कारबाही गर्न माग गरेका छन्। विद्यार्थीहरू कालो पोसाक, निधारमा कालो पट्टीका साथै मुखमा पनि कालो टेप टाँसेर प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले मुलुकमा बलात्कार, हत्या, हिंसाको घटना बढ्दै गए पनि अपराधीहरू कानुनी कारबाहीमा आउन नसकेको आरोप लगाएका थिए। स्वतन्त्र तरिकाले जिउने अधिकार पाउनु पर्यो। यस घटनाको र यस्ता बालबालिका माथि बलात्कार भइरहेका घटनाहरू उहाँले रोक्न सक्नु भएन भने के उहाँले अब महिलाहरूलाई बाँध्ने कानुन ल्याउन थाल्नुभयो? यस कानुनको त्यो कानुन उहाँले सार्वजनिक गर्नुभयो, सो सायद त्यो प्रपोजल राख्ने अधिकार पनि उहाँलाई छैन, किनकि उहाँ पनि एउटा महिला हो। उहाँले पनि सङ्घर्ष गर्दै त्यहाँ पुग्नु भएको होला। हामी आम जनताले नै उहाँलाई त्यहाँ पुर्याएका हुन्ला। तर अहिले चाहिँ उहाँ गएर उहाँले हाम्रो एउटा नारी हो भन्ने कुरै बिर्सिनु भयो। उहाँ चाहिँ भन्नुहुन्छ नेपाल राष्ट्रको म नेपाल आमा हो, म मेरो विरुद्धमा कसैले आवाज उठाउन पाउँदैन भन्नुहुन्छ। हामीले नारीले सुरक्षित छैनौँ। एउटा नारीको लागि एउटा कानुन नियम चाहिँ एउटा स्ट्रङ खालको बनाउन सकिँदैन भने उहाँले बसेको केही अस्तित्व रहँदैन। प्रदर्शनका क्रममा विद्यार्थीहरूले पीडितलाई न्याय दिन राज्य चुक्न नहुने समेत बताएका थिए। प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले वार्षिक प्रगति विवरण सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले शनिबार पत्रकार सम्मेलनको आयोजना गरी मन्त्रालयको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। मन्त्री सोनलले कोरोना महामारीका कारण आशा गरे अनुरूप कार्य गर्न नसके पनि उपलब्ध स्रोत साधनलाई समुचित प्रयोग गरिएको बताउनुभयो। मन्त्रालयको वार्षिक प्रतिवेदन अनुसार प्रदेशभित्र सडक निर्माण, सिंचाई, खानेपानी, भौतिक संरचना निर्माण लगायतको क्षेत्रमा कार्य गरिएको छ। मन्त्री सोनलले कोरोना महामारीको प्रकोपका बावजुद प्रदेशमा आर्थिक वर्ष 2075-76 देखि हालसम्म एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत प्रदेशका 64वटै प्रदेशसभा निर्वाचन क्षेत्रमा 5 किलोमिटरका दरले कुल 356 किलोमिटर सडक निर्माण गरिएको बताउनुभयो। जसमध्ये 51 किलोमिटर कालोपत्रे सडक, 75 किलोमिटर ढलान, 170 किलोमिटर ग्राभेल तथा 60 किलोमिटर नयाँ बाटो खोल्ने गरी निर्माण गरिएको बताउनुभयो। त्यस्तै सिंचाइतर्फ 5430 हेक्टर जग्गा सिंचित गरिएको वार्षिक प्रगति विवरणमा उल्लेख छ। मन्त्री सोनलले 8वटै जिल्लामा मझौला सिंचाई योजना कार्यान्वयनमा ल्याइने बताउनुभयो। प्रत्येक जिल्लामा 400 हेक्टर जग्गा लाभान्वित हुने गरी 3-4वटा मझौला सिंचाई योजना सञ्चालनमा ल्याइने जानकारी दिनुभयो। मन्त्रालयको प्रगति विवरण अनुसार गत आर्थिक वर्षमा प्रदेशभित्र 26वटा धर्मशाला निर्माण, 8वटै जिल्लामा गरी 9वटा दलित छात्रावास निर्माण, 8वटा ज्येष्ठ नागरिक आवास निर्माण कार्य सम्पन्न भएको छ। सङ्घ सरकारको सहयोगमा प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयले सञ्चालन गर्दै आएको जनता आवास कार्यक्रम अन्तर्गत गत 2 आर्थिक वर्षमा 2201 घर निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गरिएको मन्त्री सोनलले जानकारी दिनुभयो। 356 किलोमीटर टोटल सड़क, 3-4 प्रकार के सड़क बनाए हम लोगों ने। एक कालो पत्र किया है 51 किलोमीटर, दूसरा ढलान सड़क निर्माण हुआ है 75 किलोमीटर, तीसरा ग्रेवल सड़क निर्माण हुआ है 170 किलोमीटर और 60 किलोमीटर पूरे प्रदेश में हम लोगों ने नया ट्रैक, नया बाटो खोलने का काम किया है। तो इस प्रकार से 356 साढ़े 300 किलोमीटर लास्ट ईयर के हराहरी में हम लोगों ने फिर भी इतना विषम परिस्थिति में भी काम करने का प्रयास किया है। उसी प्रकार से आपको सिंचाई में भी एक गजब का हम लोग का उल्लेखनीय उपस्थिति रहा है। तो ऐसे अगर सिंचाई में देखेंगे तो अभी चालू आर्थिक वर्ष में जो हमने रिपोर्ट पाया है 5430 हेक्टर ठप जमीन में सिंचित करने का काम हम लोगों ने किया है। और आने वाला दिन में ये मात्रा और ज्यादा इसलिए बढ़ने वाला है कि प्रत्येक जिला में हम लोगों ने मझौला सिंचाई योजना का काम प्रारंभ किया है। तो एक मझौला सिंचाई योजना से एक ही जिला में 400-500 हेक्टर जमीन सिंचित होने का लक्ष्य है। तो प्रत्येक जिला में 3-4 करके मझौला सिंचाई योजना का हम लोगों ने कार्य लाया है। उसी प्रकार से 240 आपको डीप ट्यूबवेल जिसमें
प्रदेश सरकार और संघीय सरकार के संयुक्त अनुदान में भी कुछ चलने वाले हैं और चल रहे हैं। तो हमारे 33 जो है सो पावर ड्रिल और 240 डीप ट्यूबवेल हम लोगों ने इस साल जड़ान किया है जी। ये दोनों का संयुक्त रूप से हम देखेंगे कि आपको ये 5,500 हेक्टेयर जिसको मैंने बताया कि जमीन सिंचित हो रहा है। आपको हेडवर्स के काम सिंचाई में अगर आप देखेंगे तो उसी प्रकार से 93 हेडवर्स में हमारा काम हुआ है। झुलुंगे पुल हम लोगों ने 3 ठो कंप्लीट किया है, 10 ठो हमारा लक्ष्य है कंप्लीट करने का। हमारे पास तो सीमित स्रोत साधन है, तो उसमें हमने 3 को कंप्लीट अभी तक हम लोग कर पाए हैं। 3 में काम हो रहा है, 1 कंप्लीट हुआ है। तो उसी प्रकार से खाने पानी का योजना भी हम लोग काम कर रहे हैं। धर्मशाला हम लोगों ने 26 बनाया है। 9 ठो दलित छात्रावास इस साल हमारा 9 जिला में 8 जिला में कंप्लीट होने की स्थिति में है, लगभग अंतिम चरण में है वो। 8 ठो ज्येष्ठ नागरिक प्रत्येक जिला में, एक वो अंतिम चरण में है। लास्ट ईयर मैंने आपको बताया था कि अब इस साल तक हम लोग उसको कंप्लीट करेंगे। और ये साल दलित धर्मशाला और क्या कहते हैं दलित छात्रावास और ज्येष्ठ नागरिक आवास इस साल हम लोग सोसाइटी को हैंड ओवर करने वाले हैं। ये प्रदेश के लिए बहुत ही बड़ा एक उल्लेख्य उपलब्धि है। दूसरा जो अभी हमने उस दिन काठमांडू में भी रिपोर्टिंग पढ़ा, मुझे बहुत खुशी हुई इस बात से कि जनता आवास में भी प्रदेश नंबर 2 लीडिंग अवस्था में है। और हम लोगों ने 2 साल में जो है सो 2101 घर कंप्लीट करके 2000 परिवार को हम लोग हैंड ओवर कर चुके हैं। और बाकी के 4,659 घर का जो एग्रीमेंट हुआ है, तो इस कमिंग आर्थिक वर्ष में उसको कंप्लीट करके कुछ नया घर भी हम लोग बनाने की स्थिति में हैं। तो इस प्रकार से जनता आवास, दलित छात्रावास, ज्येष्ठ नागरिक, खाने पानी, सिंचाई और जो है सो मैंने सड़क की बात कही है, सड़क में हम लोग काम कर रहे हैं। मन्त्री सोनलले चालु आर्थिक वर्षमा जनता आवास कार्यक्रम अन्तर्गत 4,659 घर निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री सोनलले प्रदेश परिवहन सेवा फागुन महिनाभित्रै सञ्चालनमा ल्याइने बताउनु भएको छ। जनतालाई सरल, सुलभ तथा व्यवस्थित यातायात सेवा प्रदान गर्ने उद्देश्यले भौतिक पूर्वाधार विकास मन्त्रालयले धनतेरसका दिन 3,09,82,000 रुपियाँमा 5वटा बस खरिद गरेको थियो। कार्यविधि अभाव तथा बसको भुक्तानी हुन नसकेकाले बसहरू त्यत्तिकै थन्काएर राखिएको थियो। 5वटै बसको भुक्तानी गत पुस महिनामै भइसकेकोले कार्यविधि निर्माणको कार्य सम्पन्न भए लगत्तै बस सेवा सञ्चालनमा आउने मन्त्री सोनलले बताउनुभयो। लेकिन मंत्रालय की तरफ से, सरकार की तरफ से उनको पूरा गाइडलाइन मिलेगा, पूरा गाइडलाइन ये दिया जाएगा कि किसी भी सूरत में हमको जो सार्वजनिक बस जो चल रहे हैं उनसे ज़्यादा सहूलियत में बस चले, उनसे सुलभ, सरल, सुरक्षित, व्यवस्थित, 3-4 बात मैं फिर से कहूँगा कि सरल तरीका से, सुलभ तरीका से, सुरक्षित तरीका से, व्यवस्थित तरीका से इन टाइम समय पर बस संचालन करे, ताकि लोगों को अपना यहाँ का कार्यालय अथवा जनकपुर जो अभी अस्थायी राजधानी के रूप में है, पूरे प्रदेश को जोड़ने वाला वो है, कि वो इतना सफल तरीका से चले, उसका इतना अच्छा इम्प्रेशन पड़े कि लोग को मन में लगे कि हमको अगर चढ़ना है, हमको अगर एक दूसरे से जाना है तो हमको प्रदेश परिवहन में जाना है, हमको सुरक्षित तरीका से यात्रा करना है, हमको समय पर यात्रा करना है तो उस परिवहन में चले, प्रदेश परिवहन में चले। और इस प्रकार से ये जो सफल हो जाएगा तो फिर मैं आपको बता रहा हूँ कि हम लोगों ने नीति लिया है कि इसको अंतर प्रदेश में भी संचालन करें। प्रदेश के भीतर अगर सफल हो गए तो अच्छा से चलाइए, तो फिर ये काठमांडू या अन्य प्रदेश में भी इसको हम लोग प्रमोट करके इसको विस्तार करेंगे। तो अभी जो आपने कहा तो इसका रेट जो अभी जो रेट चल रहे हैं उससे सुलभ रेट में, सुलभ दर में इसको संचालन करें। 50 सीट क्षमता भएको सो बसमा सीसीटीभी क्यामेरा, स्वचालित ढोका र वाइफाईको सुविधा समेत रहेको बताइएको छ। मन्त्रालयले प्रदेश परिवहन सेवाका लागि बस खरिद गरेर धनुषाको ढल्केबरमा महिनौदेखि थन्काएर राखेको थियो। त्यसको चौतर्फी आलोचना हुन थालेपछि मन्त्री सोनलले यसै महिनाभित्रै बस सेवा सञ्चालनमा ल्याउने जानकारी दिनुभएको हो।